भयो होला कति 40 वर्ष भयो कि बल्ल बल्ल भेटे ओ गीसनन हम भैया मेरी राखी का बन्धन तूने फुला फुल्यो पहिली साईली अम्बो भयो नि वाओ के दामी पिंक र येलो उ गर्दै हिँदेछ है है यसको त नमस्ते जोजलप्पा हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा र साथीहरू आज फेरि पनि हामी एउटा नयाँ जग्गा जाँदैछौँ र आज चाहिँ हामी यहाँ आमाको बिल्डिङबाट आन्टीहरू जाँदैछ यहाँ गाडीको लागि एकदम हान्ना थाप हुँदैछ हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ रेडी हुँदैछ र हामी जाँदैछौँ है र तपाईँहरूलाई म बाटोहरू देखाउँदै लान्छु यहाँनिर एकदमै कन्जेस्टेड भयो जग्गा है म चाहिँ यो टुरमा बसेर जान्छु अब आज चाहिँ हामी झारग्राम गएको हेर्नुहोस् है रोडहरू एकदम यो चाहिँ हाइवे रोड हो यताबाट मुम्बई जान्छ मुम्बई दिल्ली कता कता यही रोड भएर जानुपर्छ A few moments later. हामी चाहिँ यहाँ गुप्तमणि मन्दिर आइपुगेको छौँ हामी यहाँ पैसा चढाउनु जाँदैछु यो चाहिँ मेन हाइवे रोड हो क्यामेराले खिच्दा खिच्दा दियो भने छैन फेरि यो चाहिँ गुप्तमणि मन्दिर है एकदमै छ यहाँ चाहिँ बलिहरू हुन्छ कहाँ भयो भित्रको चढाउनु यहाँ यहाँ होला यहाँनिर चाहिँ पूजा हुँदैछ यो चाहिँ मन्दिर हो यहाँ चाहिँ पैसा हालिदिँदैछ हामी यहाँ पैसा हाल्न आएको यहाँ यो चाहिँ एकदमै ठुलो मन्दिर हो यहाँ पूजा हुँदै रहेछ बिहानको गुप्तमणि मन्दिर यहाँ एकदमै भिड हुन्छ यो मन्दिर एकदमै छतछती छ पैसा चढाइसक्यो हामीले अब जाँदैछौँ हामीले मन्दिरमा पैसा चढाएर आइसक्यो अब चाहिँ हामी चढ्दैछौँ र साथीहरू हामी चाहिँ अहिले झारग्राम आइपुगेको छौँ यो चाहिँ झारग्रामको बजार हो मैले बाटोहरू चाहिँ राम्रो खिच्न सकिनँ किनभने अब ज्यादा उयो पनि भयो टाढोको बाटो थियो कपाल भयो झारग्राम चाहिँ आइपुगेँ अहिले खानाहरू खानुको लागि चाहिँ हामी यहाँनिर पेपरको उयस खोल्नु जाँदैछु म तपाईँहरूलाई बजार देखाउँछु यो हेर्नु सक्नुहुन्छ यो चाहिँ हो झारग्रामको बजार मेन बजार उता छ यो ठुलो र अब चाहिँ म तपाईँहरूलाई एकैचोटि हामी जहाँ जाँदैछु त्यहाँ गएर नै भेट्छु A few moments later. Hello guys, म तपाईँहरूलाई फेरि पनि स्वागत जनाउँछु है र अहिले चाहिँ हामी झारग्रामको जूमा आएको छौँ आइपुगेको छौँ यहाँनिर हामी बसिरहेको छौँ त्यही हामी जूमा आइपुगेको छौँ हामी चाहिँ अब बिल्डिङकोहरूसँग आएको घुम्नु है र तपाईँहरू हामीसँग बनिरहनु सुनिरहनु स्टे ट्युन गाइज अब यहाँ के रहेछ देखाउँछु नि तपाईँहरूलाई लु अब चाहिँ हिँडौँ हेलो हेलो के गर्नुभएको के गर्नुभएको के गर्नुभएको फोटो खिच हामीलाई नि ठुलो ठुलो है यहाँनिर फोटोसुटहरू हुँदैछ ऊ बिल्डिङकोहरू आन्टीहरू सबजना हो यहाँ चाहिँ पुरै डियरहरू चाहिँ पुरै रहेछ सब गरम भइसकिसक्यो यहाँ सबैजना हेर्दैछ फोटो खिच्नेले खिच्दैछ लु साथीहरू तपाईँहरू हामीसँग बनिरहनुहोस् तपाईँहरूले देखाउँदै जानेछु हाम्रो यो यस्तै गरम भयो यहाँनिर चाहिँ निलगिरी गाई रहेछ निल गाई मैले अस्ति पनि भनिहालेको थिएँ तपाईँहरूलाई अहिले गरम चलिसकिसक्यो है हामी चाहिँ अब यहाँनिर घुम्दैछौँ यो चाहिँ एकदमै जङ्गल उयस हो अब हामी अर्को जग्गा जान्छौँ र यहाँ जूमा चाहिँ त्यति अब उयसहरू के छ कसो छ अलिअलि देखाउँछु तपाईँहरूलाई है अब बेसी देखायो भने यो ब्लग पनि लामो हुन जान्छ होइन र अब यहाँबाट चाहिँ हामी जाँदैछौँ के कस्तो रहेछ अलिअलि देखाउँछु तपाईँहरूलाई हामी र इन्जोय गर्नुहोस् है हेर्नुहोस् हामीसँग मन पऱ्यो मन नपऱ्यो यहाँ चाहिँ बर्डहरू रहेछ तर अहिले घरि चाहिँ यो जुमा त्यति बेसी केही छैन रहेछ हो अब यति निलगिरी गाई उयसहरू रहेछ र म चाहिँ अब तपाईँहरूले एकैचोटि अर्को उयसमा जाँदाखेरि भेट्छु ल साथीहरू किनकि एकदम बेसी गरम पनि भयो त टाइम पनि निकै भइसकिसक्यो 12 सायद नागिसक्यो होला एकदम बेसी गरम छ हत्तु भयो अब एकछिनबाट चाहिँ
तपाईहरु म अर्को जग्गा जाँदा चाहिँ भेटौँछु नि ल ए फ्यु मोमेन्ट्स लेटर र हामीहरु चाहिँ जुन चाहिँ जग्गामा आउनु भनेको थियो हामी आइपुग्यौँ है र हामी चाहिँ अब पहिला चाहिँ यहाँ निर अलिकति खाजा खान्छौँ किनभने निकै टाइम बितिसक्यो यहाँ बोझहरु सबैजना यहीँ गाडीबाट झर्नु हुँदैछ र साथीहरु हामी चाहिँ यहाँ खाना खानु अब बसेको छु खाना हैन खाजा यहाँ सबैजना आन्टीहरु आमाहरु सबैजना बसिराख्नु भएको छ यहाँ आलुदम है सानो हामीले अर्का खाजाहरू लिएर आएको यहाँ हात धुँदैछ र साथीहरू अब चाहिँ हामीले खाजा खाइसक्यौँ निकै टाइम लाग्यो गरम पनि भयो सबैजनाले कसै कता गइरहेको छ र अब हामी चाहिँ भित्र जाँदैछु तपाईँहरूलाई भित्र देखाउँछु यहाँनिर के कस्तो उयो छ र साथीहरू अब चाहिँ हामी यहाँ मेन जहाँ आएको थियौँ त्यो तपाईँहरूलाई देखाउँदैछु हो यहाँनिर चाहिँ हामी आइपुग्यौँ त्यो रहेछ क्रिस गार्डन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रहेछ क्रिस गार्डन आज पनि हामी गार्डनै आएको छौँ है अन्त यहाँनिर चाहिँ एकदमै राम्रो रहेछ र तपाईँहरूले यहाँ जानु पर्दा चाहिँ एकजनाको चाहिँ 50 रुपियाँ गरेर पर हेड पर्दो रहेछ त्यहाँबाट नानीको चाहिँ 20 रुपिस गरेर पर्दैछ यहाँ एकदमै दामी गार्डनिङ छ तिर्ताज हाम्रो यहाँ नयाँ बोजू आउनु भएको छ दुर्गापुरबाट आउनुभएको हाम्रो यहाँ बोजू ए हाम्रो दुर्गापुरबाट आउनुभएको गार्डन घुम्नु हुँदैछ हेलो भन्नु थाल भन्नु त तपाईँहरूले अस्ति देख्नु भएको थियो है हामी गार्डन घुमेको र यो पनि रोज गार्डनै हो बाहिर गइसकिसक्यो आमाहरू चाहिँ उतार घुम्नुहुँदैछ हामी पनि घुम्दैछौँ यहाँ पनि फ्लावर्सहरू दामी यहाँ बोजूले एकदमै उयसमा ए फुलको उयो दिँदैछ यहाँ पनि बारबी रहेछ स्ट्याच्यु छ यहाँ हाम्रो टिमहरू आएर बसिराख्नु भएको छ अन्त अस्तिको पनि तपाईँहरूले हामीले देखाएको थियौँ बारबी होइन यहाँ पनि यहाँ रहेछ है राम्रो राम्रो छ अस्तिको उयसमा पार्कमा पनि यस्तै थियो फ्लावर्सहरू अन्त यहाँ पनि पार्क भयो यहाँनिर यी यहाँ पनि बुद्ध भगवान्को स्ट्याच्यु रहेछ यहाँनिर यी यहाँ पनि र साथीहरू अस्ति चाहिँ हामी रेलवे पार्कको गार्डन आएको थियौँ र आज चाहिँ हामी झारग्राम हाम्रो घरदेखि हाम्रो जो छ खडगपुर सलुवा त्यहाँबाट चाहिँ निकै टाढो नै हामी आज आएको छौँ यहाँनिर है एकदमै गरम पनि छ यहाँनिर बुद्ध भगवान् स्ट्याच्यु छ यहाँनिर तपाईँहरूलाई देखाइसकेँ है स्ट्याच्यु भाइहरूको त 40 वर्ष भयो कि बल्ल भेटेर आज फोटो खिच्दैछु भाइको हो भाइलाई एकदम मैले भेटेको 40 वर्ष भएको है आज आज भेटेँ मैले भाइलाई सानो नानी है यहाँनिर ऊ हाम्रो तपाईँहरूले मन पराएको मान्छेले अब तपाईँहरूले एउटा इन्टरटेनमेन्ट गर्नु जाँदैछ फुल गुलाबका मौसम बारका लाखों में हजारों में एक तू नानी जे आया अरे जीने को क्या चाहिए ना हो तू मेरा इधर नाने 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 जिंदगी भर सारी संसार का मैंने तूने मुझे दे पाया तू मिले र साथीहरू यहाँ चाहिँ अब फुल इन्टरटेनमेन्ट हुँदैछ है उयो हुँदैछ यहाँनिर दुईजना तपाईँले यो नसोच्नुहोस् किन हाम्रो आमा हाम्रो आन्टीहरू छन् मिटे ना सकेगा हमारा चाहिँ गान्धीजीको यो बुढा मत देख तिन बन्दर गान्धीजीका भैया मेरी राखी का बन्धन तूने माना भैया मेरी राखी का तूने मन यहाँनिर त पुरा सिटिङ हुँदैछ हौ साथीहरू हामी चाहिँ तपाईँहरूलाई है हामी कहाँ जाँदैछु के गर्दैछु त्यही देखाउनु अब तपाईँहरूसँग होइन उयो गर्नुलाई हामीले उयो गर्दैछु यति टाढो आएर पनि होइन हाम्रा
लु हामी चाहिँ यहाँ जाँदैछौँ. तपाईँहरूले होइन यो पार्क पनि धेरै ठुलो छ, त्यहाँबाट हामी जाँदैछौँ घुम्नु. तपाईँहरूले चाहिँ हामीसँग घुमेर इन्जोय गर्नुहोस् होला. मेरो फेरि के हो के हो यो के हो यो क्या दामी हौ. यहाँ चाहिँ बर्डहरू राख्दो रहेछ. ओ गोल्डन पिजन अरे, गोल्डन पिजन रहेछ यो चाहिँ. यल्लो प्यारोट सब साथीहरूले सबले ग्रिन प्यारोट देखेको र तर यहाँनिर चाहिँ यल्लो प्यारोट छ साथीहरू. यल्लो यल्लो प्यारोट छ यल्लो. यहाँनिर चाहिँ टर्कीहरू बर्ड्सको चाहिँ भेराइटिज रहेछ. मैले पनि अहिलेसम्म यल्लो प्यारोट चाहिँ देखेको थिइनँ, आज चाहिँ देख्नु पाएँ. हेर्नु सक्नुहुन्छ है अस्ट्रिच, अस्ट्रिच त हिँड्दैछु. अम्बो अम्बो हुँ गर्दै हिँड्दैछ है है गर्दै हिँड्दैछ. यहाँ पनि गार्डनिङ प्लस नानीहरूले खेल्ने. अन्त तपाईँको यहाँ चाहिँ एउटा प्लस पोइन्ट, प्लस पोइन्ट भन्दा पनि एउटा कुरो चाहिँ रहेछ, एक्वेरियम छ यहाँ माछाको. माछाहरू पनि छ यहाँनिर, म तपाईँहरूलाई देखाउँछु ल. त्यो चाहिँ रहेछ एक्वेरियम, एक्वेरियम हाउस. तपाईँहरूलाई देखाउँछु नि, हेर्नुहोस् अस्कर अस्कर अस्कर. हेर्नुहोस् साथीहरू अस्कर यो ए यो के माछा हो, लाटा माछा जस्तो त. कप्पर अरे अस्कर अरे कप्पर अस्कर. यी टाउको यो हाम्रो पनि पालेको थियो पहिला. के दामी पिङ्क र यल्लो. दामी दामी माछा रहेछ साथीहरू. यहाँनिर चाहिँ एकदमै हामीले तपाईँले हेरिहाल्नु भयो है. यहाँनिर अब चाहिँ हामी यहाँबाट निक्लिँदैछु रहेछ. जुन हामी रेलवे पार्क गएको थियो त्योभन्दा चाहिँ अलिकति सानो रहेछ र अब हामी एकछिन यहाँनिर बस्छौँ. यहाँनिर चाहिँ हात्ती पनि रहेछ. हात्ती भयो उहाँ उहाँ चाहिँ हाम्रो एकदमै फोटो भनेपछि एकदमै हुरुकै छ कि अलिकति खिच्दैछ यस्तो खाले रहेछ. न यहाँनिर यहाँनिर फोटो सेसन हाम्रो आमामामा बोजूहरूको फोटो सेसन फेरि यहाँनिर हो. यहाँनिर फोटो सेसन हुँदैछ. यहाँ चाहिँ फुल चोरे त. अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ साथीहरू. A few moments later. र साथीहरू हामी चाहिँ पार्क घुमेर चाहिँ अहिले चाहिँ अब ढाबा आइपुगेको छौँ. ढाबामा खाँदैछौँ. यहाँ झर्दैछ. लु आउनु कोको खान्छ. अब हामी खाना खान्छौँ साथीहरू र एकछिनबाट तपाईँहरूलाई भन्छु. अब चाहिँ हामी यहाँबाट प्रायः निस्किन्छौँ खाना खाएर चाहिँ. र साथीहरू अब हामी चाहिँ खाना खाइसकेँ. यहाँ हेर्नु सक्नुहुन्छ यी यहाँनिर हामीले अब खाना खाइसक्यो हो. गरम भयो र अब चाहिँ हामी यहाँबाट सिधै घर जान्छौँ. हामी चाहिँ यो ढाबामा खाना खाइसक्यो र अब चाहिँ आजको हाम्रो ब्लग चाहिँ यति नै थियो. हामी खाना खायौँ, घुम्यौँ, डुल्यौँ हो. गरम एकदमै बेसी छ र अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ हो. अब चाहिँ यहाँबाट सिधै हामी घर जाने. हामीले यो ढाबामा खाना खायौँ. अफ गरम भयो र आजको हाम्रो ब्लग चाहिँ के कस्तो भयो तपाईँहरूले भनिदिनुहोस्। मन परेमा त्यही हो, सधैँ चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस्। यो चाहिँ एकदमै हाइवे रोड हो, यी देख्न सक्नुहुन्छ हो. र आजको हाम्रो ब्लग चाहिँ यति नै थियो है. झारग्राम हामी यहाँ झारग्राम, यो चाहिँ जङ्गल मल हो. यहाँनिर आएर हामीले तपाईँहरूलाई भिडियो खिच्यौँ, देखायौँ. र तपाईँहरूलाई मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र अब चाहिँ हामी एउटा सिधै घर छ नि. र आजको भिडियो चाहिँ हाम्रो यति नै थियो. अवस्था टाटा बाई बाई.